एभ्रिवान, नमस्ते। आजको भिडियोमा म एकदमै हेल्दी फुलकोपी यानि कि काउलीको रेसिपी लिएर आएको छु। यो रेसिपीलाई काउली उपमा भनिन्छ। मैले रेसिपीको लागि आवश्यक सामग्रीहरू रेडी गरिसकेको छु। भिडियोमा म देखाउँदै जानेछु। सर्वप्रथम मैले यहाँ काउलीको फुललाई लिएको छु। यसलाई म कोरेसोमा कोर्छु। म यो रेसिपीमा काउलीको फुललाई मात्र कोरेसोमा कोरेर लिन्छु। बाँकी रहेको भागलाई अरू सब्जीहरू बनाउँदाखेरि प्रयोग गर्न सकिन्छ। कोपी कोरिसकेपछि यस्तो भएको छ। यसलाई म साइडमा राख्छु र एउटा कराई तात्न दिन्छु। कराई तातिएपछि यसमा म 1 चम्ची घिउलाई राख्छु। घिउको साटो त्यसलाई पनि राख्न सकिन्छ। घिउ तातिएपछि यसमा म 5 फुरन मसलालाई फुराउँछु। हल्का खैरो हुन थालिसकेपछि यसमा म एउटा काटेको हरियो खोर्सानी, एउटा काटेको प्याज, मसिनो गरी काटेको अदुवा र काटेको बदामलाई राखेर एकछिन फ्राई गर्छु। आफूसँग भएको अरू ड्राई फ्रुट्सहरूलाई पनि यहाँनिर चप गरेर राख्न सकिन्छ। हल्का फ्राई गरिसकेपछि यसमा म अघि कोरेर राखेको फुलकोपीलाई यसमा राखिदिन्छु र चलाइदिन्छु। त्यसैगरी यसमा मैले मसिनो गरी काटेको आलु र गाजरलाई पनि राखेको छु र स्वाद अनुसार नुनलाई पनि राखिदिन्छु। गाजर र आलुलाई चाहिँ मैले चप गरेपछि 2 मिनेट जति पानीमा उमालेर लिएको छु। यसमा अरू थप आफूलाई मनपर्ने सब्जीहरूलाई मसिनो गरी काटेर राख्न सकिन्छ। यसलाई मध्यम आँचमा डढ्न नदिई चलाउँदै पकाउनु पर्छ। मैले आधा कागतीको रसलाई पनि यहाँ राखेको छु। अब म यसमा थोरै पानी राखेर 2-3 मिनेट जति छोपेर पकाउँछु। यो अब पाकिसकेको छ। अन्त्यमा म यसमा काटेको धनिया पत्तालाई राखेर मिक्स गरिदिन्छु। यो काउलीको उपमा रेडी भइसकेको छ। हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। आशा छ भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने भिडियोमा लाइक, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ।